नमस्ते। आजको कार्यक्रममा हामी नागार्जुन नगरपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष श्री राजेन्द्र बुढाथोकीज्यूसँग कुराकानी गर्दैछौँ। आज उहाँ हाम्रो यो कार्यक्रममा जोडिनु भएको छ। म सबभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। राजेन्द्रजी आफू वडा नम्बर 6 का वडा अध्यक्ष पनि हुनुहुन्छ होइन? हजुर सर। अनि अहिले यो नगरपालिकामा चाहिँ अलिकति सङ्क्रमण धेरै नै बढेको हामीले यो समाचारबाट थाहा पायौँ। अनि यो कारण हामीले यहाँलाई सम्पर्क गर्न खोजेको। अनि के कस्तो स्थिति छ हजुर अहिले त्यहाँको? अहिले सङ्क्रमण बढेको भन्दा पनि त्रासको स्थिति बढेको अवस्था भयो। किनभने 12 गते शुक्रबार हजुर हाम्रो नागार्जुन नगरपालिका वडा नम्बर 4 खोपा टोलमा त्यहाँ टेकुको टोली आउनु भएको थियो स्वाब कलेक्सन गर्नको लागि। त्यही क्रममा मेयर साहब र म अर्को एकजना साथी पनि हामी त्यहाँ हाम्रै अब टोलमा आएको हुनाले केही सिम्टम नदेखे पनि एकचोटि टेस्ट गरौँ भनेर गयौँ हामी 3 जना। अनि सुन्नमा आएको छ त्यो त्यहाँ आएको टिमले त्यो दिन 93 जनाको स्वाब कलेक्सन गरेर लगेको थियो रे हैन। अनि तर अब त्योसँग सरकारको हाम्रो भएन। हाम्रो सरकारको विषय के भने हामी 3 जना जुन थियौँ, मेयर साहब, म र अर्को एकजना दाइ हुनुहुन्थ्यो, बलामी दाइ भन्ने। हामी 3 जनाको रिपोर्ट आइतबार 1:45 हामी 3 जनाको रिपोर्ट नेगेटिभ भनेर आयो है। अब हामी त जनप्रतिनिधि नेगेटिभ रिपोर्ट आइसकेपछि पब्लिकका अरू धेरै कामहरू गर्नुपर्ने हुन्छ, सबै ठाउँमा बोलाएको ठाउँमा पुग्दैन पर्ने हुन्छ हैन। अवश्य पनि। अनि हाम्रो रामकोटमा मेन बाटोको ढलको अलिकति समस्या थियो, ढल कता खसाल्ने भन्ने कुरामा। अनि त्यहाँ माननीय सहितको माननीय मेयर साहब मेरो एउटा चाहिँ त्यहाँको हाम्रो वडावासीहरूसँग छलफल थियो। त्यो छलफलमा गयौँ, त्यहाँ सौहार्दपूर्ण वातावरणमा छलफल भयो, तर हामी सबैसँग घुलमिल भयौँ। त्यसपछि हामी अर्को एउटा त्यही दिनमा त्यहाँ रक्तदानको कार्यक्रम थियो 6 नम्बरमै। अनि रक्तदानको कार्यक्रममा मेयर, उपमेयर, म हामी सबैजना त्यहाँ गयौँ धेरै मान्छेसँग। अब हामीलाई त नेगेटिभ भएपछि त हामी ढुक्क भयौँ होइन। अवश्य पनि। अब हामी सबैसँग घुलमिल भयौँ, सामान्य अरू बेलाको जस्तै हामी घुलमिल भयौँ। त्यसपछि मङ्गलबार बेलुका 6:05 मलाई चाहिँ पोजिटिभ, तपाईँको पोजिटिभ छ भनेर आयो है। अब समस्या भयो के भने अब हामी शुक्रबार स्वाब टेस्ट हामीले गराएपछि हामी होम क्वारेन्टाइनमा बस्यौँ 2-3 दिनमा। जीवन परिवारसँग नसुत्ने, छुटेर बस्ने गऱ्यौँ। अब नेगेटिभ आएपछि ढुक्क भएर हामी ढुक्कले हिँड्यौँ पब्लिकहरूको कार्यक्रममा होइन। कार्यक्रममा गइसकेपछि 2 दिन पछाडि अब आइतबार नेगेटिभ भनेर आएको, 2 दिन पछाडि मङ्गलबार बेलुका पोजिटिभ भनेर आयो। अब समस्या के भयो भने हाम्रो कन्ट्याक्टमा धेरै मान्छेहरू हुनुभयो यो 2 दिनमा। अनि मेयर साहब र म त झन् सँगसँगै अब अहिले बाटोहरू बनाउन लागिरहेको अवस्था विभिन्न ठाउँमा गर्दाखेरि मोटरसाइकलमा जाँदा सजिलो हुन्छ भनेर मेयर साहब र म त मोटरसाइकलमा गयौँ सबै ठाउँमा होइन। अहिले सबलाई चाहिँ केही सिम्टम देखिरहेको छ कोरोनाको। अनि त्यस कारणले गर्दाखेरि अब हाम्रो वडावासीहरू चाहिँ असाध्यै त्रसितको अवस्था छ भएको चाहिँ त्यो वास्तवमा। अरू अब लागिसकेको कुरा होइन, सङ्क्रमित भइसकेको कुरा होइन। किनभने टेस्ट गराएकै छैन अरूको त। अब टेस्ट गराएपछि कतिको आउला त्यो आफ्नो ठाउँमा रह्यो। अहिलेलाई चाहिँ सङ्क्रमित भन्दा पनि त्रसित भएको अवस्था धेरै छ। अनि अहिले अब तुरुन्तै अब यो पिसिआर टेस्ट गर्ने प्रक्रियाहरू के कसो गर्नु भएको छ हजुर? अब हामी 2 जना मेयर साहब र मैले चाहिँ हिजो फेरि गएर स्टार हस्पिटलमा हामी गएर त्यो स्याम्पल दिएर आयौँ। उहाँहरूले पनि फेरि हाम्रो रिपोर्ट 10-12 घन्टामा आउँछ भन्नुभएको थियो, तर रिपोर्ट आएको छैन। अहिले 24-28 घन्टा जति भइसक्यो, हाम्रो रिपोर्ट त्यहाँ पनि दिएको छैन। उनीहरूसँग पनि म कन्ट्याक्टमा छु, किन तपाईँहरू रिपोर्ट दिनुहुन्न भन्दा खै डक्टरले रिपोर्ट दिनुभएको छैन भन्ने भन्छन्। अब यो अलिकति अन्यलको स्थिति आयो क्या। अब यो कसको लापरवाही के भन्ने कुरामा चाहिँ होइन। अब टेकुको त्यहाँबाट त्यसरी गरेको न्युजहरूमा आइरहेको छ 150 जनाको चाहिँ त्यो उनै नगरी टेस्टै नगरिकन नेगेटिभ भनेर पठाएर भन्ने कुराहरू न्युजमा आइरहेको छ। अब यो के कसो हो सत्य तथ्य चाहिँ अब त्यो सम्बन्धित निकायले छानबिन गर्नुपर्ने देखिन्छ। किनभने अब यो जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरकारको विषय भएको हुनाले होइन। यदि अब हेर्नुहोस् न, यदि मलाई साँच्चीकै पोजिटिभ रहेछ र होइन,
र यो मेरो कारणले अरू जस्ता मान्छे 2 दिनसम्म हामी मेयर साहब र म त्यो 2 दिनमा ती सबै मान्छेहरूसँग जो मान्छेहरू कन्ट्याक्टमा भए उहाँहरूलाई इनकेस कोरोना पोजिटिभ देखियो र केही कथम कथाचित केही नराम्रो दुर्घटना घट्यो भने अब यसको जिम्मेवारी कसले लिने हैन त्यस कारणले यो स्वास्थ्य जस्तो विषयमा चाहिँ हरेक व्यक्तिले हरेक आफ्नो ठाउँमा एकदमै सिन्सियरली हेर्नुपर्ने हो टेकुको प्राविधिक शाखाको भनौँ अथवा प्रशासनिक शाखा कसले हेर्छ त्यो ठाउँमा चाहिँ काहीँ न काहीँ त्रुटि चाहिँ गम्भीर त्रुटि भयो होइन अब मेरो चाहिँ के छ भने आग्रह उहाँहरूलाई आउँदा दिनमा यस्ता त्रुटिहरू नहुन् र मेरो वडामा हामी यो 2 दिनको बिचमा जो मान्छेहरूसँग मेरो कन्ट्याक्ट ट्रेसिङ भयो उहाँहरूको चाहिँ अब कति दिनपछि गर्नुपर्ने हो त्यो उहाँहरूलाई थाहा हुन्छ र एकचोटि सामूहिक रूपमा पिसिआर चेक चाहिँ गराइदिनु पर्ने हुन्छ उहाँहरूले हजुर योभन्दा पहिला त हाम्रो यस्तो कुनै किसिमको पोजिटिभ देखिएको थिएन है त्यो नगरपालिकामा होइन नगरपालिकामै पोजिटिभ नदेखिएको होइन नगरपालिकामा हाम्रो 57-58 जनालाई पोजिटिभ देखिसकेको हो त्यसमध्ये सबभन्दा बढी 4 नम्बरमा देखेको हो होइन 4 नम्बरमा 23-24 जनालाई देखिसकेको अवस्था हो त्यसकारण 4 नम्बरमा अरू वडामा भन्दा 4 नम्बरमा बढी देखेको हुनाले त्यहाँ चाहिँ त्यो दिन पनि 4 नम्बरमा चाहिँ त्यही संक्रमित भएको एरियामा चाहिँ स्वाब कलेक्सन गर्न आएको हो कि अनि 6 नम्बरमा पनि नदेखेको होइन 6 नम्बरमा 1-2 जनालाई 6 नम्बरमा पनि देखेको थियो सबै एउटामा 1-2 जना देखिरहेकै अवस्था हो होइन अब अहिले चाहिँ संक्रमित देखिने भन्दा पनि अलि चर्चितको अवस्था भएको हुनाले त्यो चाहिँ अलिकति गम्भीर विषय भयो यो वडा नम्बर 4 भन्ने कुन एरिया पर्छ हजुर ठ्याक्कै भन्नुपर्दा वडा नम्बर 4 भनेको हाम्रो तल्लो सीतापाडा तल्लो भूभाग यतापट्टि शिवसटारको पुलदेखि लिएर होइन यो माथि हाम्रो यहाँ मिलन टोलसम्म आउँछ रिङ रोड जोडिन्छ यो महानगरसँग जोडिन्छ है शिवसटारको पुलदेखि हाम्रो मिलन टोलसम्म महानगरमा जोडिन्छ अनि त्यहाँबाट माथितिर जान्छ सीतापाडा हजुर अब यो अहिले भयावह स्थितिमै फैलिएला जस्तो छ अब यसको लागि हामीले चाहिँ वडामा चाहिँ यो नगरपालिका भनौँ न नागार्जुनमा के कस्तो किसिमको अब यो क्वारेन्टाइन अथवा होम क्वारेन्टाइनमा राख्नु हो कि त्यो व्यवस्था हामीले सुरुको दिनदेखि नै क्वारेन्टाइनको व्यवस्था चाहिँ हामीले गरे अब जस्तो भीमडुङ्गा नागार्जुन नगरपालिका वडा नम्बर 8 को भीमडुङ्गामा हाम्रो 10 बेडको आइसोलेसन बेड बनाएको छ अनि त्यसपछि हाम्रो यता नागार्जुन 1 नम्बरमा त्यहाँ चाहिँ हामीले 15-20 बेडको आइसोलेसन बनाइरहेको थियौँ तर अहिले त्यो सरकारले नै त्यो उसको भवन हो त्यो सरकारी भवन नै हो त्यहाँ चाहिँ सरकारले 500-500 चाहिँ आइसोलेसन बेड बनाएको छ त्यहाँ होइन अब नागार्जुन नगरपालिकाले फर्दर यसको लागि चाहिँ के गर्न लागेको छ भने अब यो समुदायमा बिस्तारै बिस्तारै आइसकेको अवस्था हो यसलाई रोक्न त्यति सजिलो छैन अब अहिले त्यो रोग भन्दा पनि अझै पनि जनताहरूबाट चाहिँ सामाजिक बहिष्कार गर्ने जस्तो अवस्थाहरू देखिरहेको अवस्था छ सबभन्दा भयंकर स्थिति छ हजुर त्यसकारण नागार्जुनले चाहिँ अब के गर्न लागेको छ भने यसलाई नागार्जुनले सरकारी लगानीमा हरेक टोलमा चाहिँ सामुदायिक भवनहरू बनाइदिएको छ अब आफ्नो टोलमै सामुदायिक भवनमा चाहिँ आइसोलेसन बनाउने हैन अब आइसोलेसन बनाउनलाई एउटा आइसोलेसन बेड बनाउनलाई 80,000 देखि 1 लाख रुपैयाँ खर्च लाग्छ अब त्यो खर्च गरेर साध्य पनि चल्ने स्थिति छैन हैन त्यसकारण टोलको आफ्नो सामुदायिक भवन भयो भने त्यहाँ के हुन्छ भने आफ्नो टोल भनेको 200-300 मिटर पेरिफेरीमा हुन्छ त्यहाँ उनीहरूले आफ्नो घरबाट बेड लिएर जान्छ त्यो परिवारले चाहिँ अब अहिले वास्तवमा कोरोनाको पेसेन्टलाई चाहिने भने के हो त उसलाई एकदम केयर चाहिने हो उसलाई इम्युनिटी बढाउने खानेकुराहरू चाहिने हो हैन अब त्यो चिज क्वारेन्टाइनमा बसेर दिन सक्दैन क्वारेन्टाइनमा त हेर्ने कहाँको मान्छे छ हैन अब ऊ आफै प्रशिक्षित भइरहेको हुन्छ उसले त्यसरी सजिलोसँग सबैलाई हेर्न सक्ने स्थिति हुँदैन त्यसकारण मैले देखेको आफ्नो टोलमा भयो भने आफ्नो श्रीमतीले घरबाट पकाएर लगिदिन्छ नि खानेकुराहरू उसलाई कस्तो किसिमको खानेकुराहरू मिठो लाग्छ कस्तो किसिमको खानेकुराहरू रुच्छ डाक्टरसँग कन्सल्ट गरेर यो बेलामा कस्तो किसिमको खानेकुरा दिने मासुको झोलहरू दिने हो कि गेडागुडीको झोल दिने हो कि होइन परिवारले टेक केयर गर्ने सक्ने सम्भावना हुन्छ उसलाई नछोइकन उसको टचमा नभइकन त्यस कारणले नागार्जुन नगरपालिकाको फर्दर प्लान भनेको अब टोलमा भएको सामुदायिक भवनमा राख्ने अनि के आवश्यकता पर्न सक्छ भने कहिलेकाहीँ
कोरोनाको पेसेन्टलाई 5% पेसेन्टलाई चाहिँ श्वास प्रश्वासमा प्रब्लम हुन्छ भन्ने सुन्नमा आएको छ। त्यसकारण नागार्जुन नगरपालिकाले 100 वटा अक्सिजन सिलिन्डर र त्यो 100 जना व्यक्तिलाई एकैचोटि चलाउन सक्ने गरी मास्कहरू सबै किनिसकेको अवस्था छ। यदि कसैलाई त्यस्तो ब्रिदिङमा प्रब्लम भयो भने हामीले चाहिँ त्यो अक्सिजन मास्क सिलिन्डर पनि उहाँहरूलाई उपलब्ध गराइदिने व्यवस्था गरेको छ। र अहिले अर्को कुरा नागार्जुन नगरपालिकाले के गरेको छ भने एउटा वडामा कम्तीमा 1000 जना जो चाहिँ सामुदायिक सुरक्षा भत्ता लिइरहेका व्यक्तिहरू, दलित तथा विपन्न वर्गहरू हैन, अपाङ्गहरू, सिनियर सिटिजनलेको दीर्घरोग भएका बिरामीहरू यी सबैलाई करिब 1 लाख रुपियाँ बराबरको कोरोना इन्सुरेन्स गराइदिने निर्णय पनि गरिसकेका छ हैन। लगभग हामी अब 10,000 भन्दा माथि चाहिँ नागार्जुनभरिमा 10,000 भन्दा माथि त्यस्ता व्यक्तिहरूलाई हामीले कोरोनाको इन्सुरेन्स पनि गरिदिनु लागेको छ। अहिले नागार्जुनको नयाँ फर्दर प्लान भनेको यही हो सर। धेरै राम्रो हजुर। अब यसपछि अब भनौँ न हाम्रो वडामा चाहिँ वडावासीहरू पनि त्यत्तिकै तर्सिरहेका छन्। अब त्यहाँ स्वास्थ्य कर्मीहरू पनि अब फ्रन्ट लाइनमा जानुपर्ने हुन्छ, उहाँहरू पनि त्यत्तिकै तर्सिरहनु भयो होला। अब यो प्रहरीहरू भनौँ न, अब यिनीहरू भयो सञ्चारकर्मीहरू सबै तर्सिरहेका छन्। अनि समाजमा हजुर हाम्रो जो फ्रन्ट लाइनमा बस्नुहुन्छ जस्तो प्रहरीहरू, स्वास्थ्य कर्मीहरू हैन, हामी आफ्नो जनप्रतिनिधिहरू भयौँ अनि उहाँहरू सबैलाई के चिजको आवश्यकता पर्छ उहाँहरूलाई पिपी मास्कहरू हैन, अनि उहाँहरूलाई अरू काम गरे बापतको एक्स्ट्रा हामी पारिश्रमिक पनि उहाँहरूलाई दिएर उहाँको मनोबल बनाउनको लागि हैन, तपाईँलाई केही पनि चिजहरूको सुविधा चाहिन्छ भने तपाईँहरू भन्नुहोस्। तपाईँहरूले असाध्यै सेवा गरिरहनु भएको छ, तपाईँहरूको सेवाको कारणले गर्दाखेरि जनताहरू सुरक्षित महसुस गर्नु भएको छ भनेर हामीले प्रहरी हैन अनि हाम्रो पिएचसीका स्वास्थ्य कर्मीहरू अनि हाम्रो स्वास्थ्य शाखाका कर्मचारीहरू उहाँहरू सबैलाई उहाँहरूको मनोबल बढाउनलाई उहाँहरूलाई आवश्यक पर्ने चिजहरू हामीले सबै प्रोभाइड गर्दैछौँ। त्यस्तो स्थिति त्यस्तो नराम्रो केही छैन। हजुर राम्रो कुरा। अनि एउटा अर्को कुराहरूलाई सोधौँ भनेर त्यहाँनिर हाम्रो बाहिरी जिल्लाबाट आउने एउटा प्रवेश नाकाहरू छ है, एउटा हाम्रो नागार्जुनमा। हजुर त्यहाँनिरको अवस्था के कस्तो छ हजुर अहिले? अब नाकाको अवस्था चाहिँ अब त्यही त हो नि, हाम्रो एउटा वडामा एउटा प्रहरी चौकी 6-7 जना प्रहरी हुनुहुन्छ जम्मा, उहाँहरूले हेर्नुपर्ने अवस्था छ होइन। त्यही पनि नाकामा आवश्यक परेको बेलामा सशस्त्र बल बोलाएर नाका चाहिँ सिल गर्ने व्यवस्था गरिएको छ। तर के हुन्छ भने अब त्यहाँसम्म गाडीमा आयो, नाकाभन्दा अलिक वरसम्म गाडीमा आयो, त्यसपछि दायाँ बायाँबाट हिँडेर आउनुहुन्छ, त्यो ठ्याक्कै यसलाई कन्ट्रोल गर्न सक्ने स्थिति चाहिँ छैन होइन। तर हुनेसम्म चाहिँ सबै मिलेर हुनेसम्म चाहिँ गरिरहेको अवस्था छ। हजुर धेरै राम्रो। हजुर यो हाम्रो नेवा एफएममा आएर यतिका जानकारी दिनुभयो। अझ योभन्दा पनि अरू केही जानकारी दिनु मैले प्रश्न सोध्न छुटाएँ कि भन्ने यहाँ लागेको छ? त्यस्तो त केही छैन सर। अब छुटाएको भन्दा पनि अब म आफै के भन्न चाहन्छु भने मेरो वडा नागरिकहरूलाई अब जे जति हुने भइसक्यो अब यसलाई चाहिँ विभिन्न रूप दिएर त्यसको केही अर्थ हुँदैन। अब मसँग जो कन्ट्याक्टमा हुनुहुन्थ्यो तपाईँहरू प्लिज आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो घरमा सुरक्षित अवस्थाले बसिदिनु पर्यो। केही दिनभित्र चाहिँ म तपाईँहरूको चाहिँ पिसिआर टेस्ट गर्ने म व्यवस्था म आफै गराउँछु। त्योसँग हामी कोअर्डिनेट गरेर होइन हामी तपाईँहरूको पिसिआर टेस्ट गर्ने व्यवस्था गराउँछु। त्यो बेलासम्म तपाईँहरू आफू सुरक्षित भएर आफ्नो परिवारलाई पनि सुरक्षित राखिदिनु हुन म आग्रह गर्छु। त्यति नै हो सर। हजुर धन्यवाद हजुर। अब यो जाँदा जाँदै हामी यहाँ नागार्जुन नगरपालिकाका प्रवक्ता श्री थुमराज केसीसँग हामी कुराकानीमा जोडिनेछौँ। अब म अहिले हजुर अहिले यहाँ राजेन्द्र बुढाथोकीज्यू हुनुहुन्थ्यो, वडा नम्बर 6 का वडा अध्यक्षज्यू, उहाँसँग हामी अब छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद। ठुलो धेरै राम्रो जानकारी दिनुभयो। भविष्यमा फेरि पुनः यहाँसँग जोडिने आशा गर्दै आजको कार्यक्रममा हामी बिदा माग्छौँ यहाँसँग। धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजेन्द्र बुढाथोकीजी, नागार्जुन नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष। गोदावरी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष निलबहादुर देसाज्यू हामीसँग जोडिन आउनुभएको छ। म सबभन्दा पहिला निलबहादुर देसाज्यूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। निलबहादुर देसाजी स्वागत छ कार्यक्रममा। धन्यवाद सर। अहिले यो हाम्रो विश्वभरि नै कोरोनाको एकदम
महामारी जस्तै भइरहेको छ गोदावरी नगरपालिका पनि त्यसमा अछुतो रहन सकेको छैन तपाईको धेरैवटा 14वटा वडा छ के अरे हैन गोदावरी नगरपालिकामा 14वटा हजुर अनि अहिले झिन पेउला वडा झिन्चु वडा मतलब 11 नम्बर वडा हो चाहिँ 11 नम्बर वडा मुखला हजुर हजुर 11 नम्बर वडाको स्थिति आगे चल्ने ठाउँ पनि 11 नम्बर वडा गेटो लगाइदिला हजुर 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 कोरोना सम्बन्धी गजुया छौं संक्रमित हजुर कोरोना विषयले ता ठाउँले ओक्नु सुदा काम इचाने मनो तुन्दन लगे जो कोरोना गोमेश त पहिला सुरत थाले इचाने मनो लगे जो हजुर समस्या हो मेरी सिटी हस्पिटल नखो हजुर हजुर अनि खै सुगियो ने अपरेसन यार गाबो मोबला चाहिँ अनि वो रिपोर्ट पछि पोजिटिभ क्यों ने समस्या उठे जो हजुर हजुर अनि उनी हम भन्नु उपचार चाहिँ मनो देदा याना सेबला चाहिँ अबला थुक नेगेटिभ होला हजुर अनि लिपे हैन ये दिन लिपे हैन समस्या देनगा पोजिटिभ सधैँ जुल थनो इस्ताने मनो समाले मेरे कुरा जोदे जुलगा हजुर अला इदिन मतलब गोन्डेगा थिए अब 2 दिन देगा थिए आपले पूरा नेगेटिभ जुल रुट तो न हजुर अनि लिपे हैन सबै अरब सबै ओम सम श्रेष्ठ यो समूह तनु होम क्वारन्टाइन जी सांगले स्टेट या तो ono रात दिन 4 दिन दागा याम दोनो पोजिटिभ माने इदा आस्पेक्ट का तो मतलब छ न हजुर अब ठीक हो न हजुर और आतंककाल वाला वो तो 3 दे 3 दे हजुर अरे ये गुटे पर्दा बिमा हो अनि काठमाडौँ उयो न अप्सन हिसाब चेक दिन उता चाहिँ 3 गते होला 4 गते होला पोजिटिभ उठे एउनी अनि 3 गते अबि फासो दिन जुने तत्पिन अबि फासो या त अनि वो रे दुखे आले हजुर हजुर 7 गते वो छे वो अगो फुटको इन द अरे अनो सियारिया का हजुर इदो चाहिँ मलाई उठले छ्या हो है वो itu पूरा अथले छ्या अब इदो नेगेटिभ अवेर हो इमोजन नि अब परिवार कति सोम काकी कका हजुर आकबे ने ओ सोम अनलाइन से परिवार निमेना उनको फुमा जब नेमे को रिजो समुद्र पर पदे वो बदे हजुर सुकिने राम बदे छेरा खने खवे छे हो जुना को में तो तौरिन दागा अन पिसार न नेगेटिभ न थनु मोबले न म तौरिन ए होम क्वारन्टाइन जुना तो गबले त पोजिटिभ चाहिँ गयो हजुर हजुर अले पोजिटिभ के हुने अले शनिबार एक फुसना वाला वो संगम को है तो वो इधर घरवा है जो जाओ सोजन तक पिसारिया को हजुर वो सोजन पिसारिया दिया सोजन में नेगेटिभ हुए रहेगा ए हजुर वो रहेगा आज तो 11 हले सब बहिनी चाहिँ तो सुनेर हस्पिटल जाइन पनि नर्स रहेला हजुर तो उता न ए जोने वाला अलगा पेरो अलगाले थनो छुट्टी छे अनि तोले दुडे थन होम एक्सेस त्यहाँ दिन वाला आदि आउन 17 दिन त टाइम आउँछ हजुर अहिले न मतलब नेगेटिभ दिनु ल ए हजुर हजुर कुन तो कति चाहिँ तो अब के विषयले के त अब आतंककाल दिन थना नोबियो हे जो de खनमोर्ने ए हजुर अब बुबिङो खण्डुबी दिन मलाई उही ठुलो नेगेटिभ उया कति हे दुसा खण्डेर हो ए बाला त अब बेजन मोर्ने ए हजुर अले अन होम क्वारन्टाइन यो व्यवस्था छु याना छु दु छिबी होम क्वारन्टाइन घेर गरा थरा छेचुन द जुबिन द थरा छेटे हो हजुर हजुर
अनि मजु बिन्दा चाहिँ हैन त दोस्ना आगर के बाहे गर्नु दिया त हो हजुर उमले न चाहिँ त स्वास्थ्य पाके इन्टे मतलब कोन लागि है हजुर हजुर थेरापी हुआ ए अलि त्यो थौ छ हजुर सुति मतलब कोटा दु टन्ड सुति दु अझ दिन सुति छ बिन्दा छे मतलब टुङटुङ कोटा बिन्दा छे तल हजुर अथवा होम क्वारेन्टाइन लो होम आइसोलेसन हजुर हजुर उइसाको छे उइसाको अथवा काटको उइसाको राख्नु समस्या छ अप्रोच नेवा पोस्ट डबल पोस्ट ए तो 11 नम्बर वडा हामीले गन्ठा लगा ठक्क लगाइजु हैन 11 नम्बर वडा दुनी जो कोडा 11 नम्बर वडा हाले छ गन ठा गन्ठा लगा ओ ओफे लगा जुडेला मको वडा नम्बर 11 वडा नम्बर 11 मतलब अथवा जी साबीको वडा 6 वडा पनि आउ क हजुर अथवा फस्टे फोन दिए नि खास साबीको वडा 7 नम्बर जुल हजुर आज 11 नम्बर जुल ए हजुर हजुर हाली त खण्डी दिए नि साबी 3 नम्बर वडा आज 11 नम्बर जुल ए अल्ला स्वास्थ्य कर्मी पि दुनी फ्रन्ट लाइन जुपी स्वास्थ्य कर्मी पि इमरा समाज भर्च बहिष्कार टौठे जुन होला समाज स्वास्थ्य कर्मी टेटा भर्च अलिकति दूर गर्छन् नि यहाँनिर हैन स्वास्थ्य कर्मीहरुलाई नर्सहरुलाई डाक्टरहरुलाई हामी कहाँ त अहिले स्वास्थ्य कर्मीहरुले उहाँ कर्मचारी त धामल स्वास्थ्य कर्मी छैन हजुर हजुर जुन मलाई इन द सुसुमा अरु हिसाबले परियान उठेको इन द अरु गुनासो मोरेको हजुर अनि उनी तो 10 नम्बरबाट हामीलाई वो त्यो सुनेरी वो नर्स भेनिटर लगे जो मा पिण्ड यागले हजुर हजुर पिसिआर यागले जुनसम्म वो दसे स्वास्थ्यको जुनसम्म कर्मचारी याउगा हजुर पिसिआर याउ दुई पोजिटिभ त्याउने ए हजुर पोजिटिभ त्याउने अनि दसे स्वास्थ्यको जुन कर्मचारी त फुसा यार नगा हजुर अनि फुसा यार फुसिलो नेगेटिभ गरेर नगा ए बाल्न रहेछ हजुर हजुर 10 नम्बर जुल याउ चाहिँ त 11 याउ जुल हजुर दसैँ सम कर्मचारी खण्डले छुमतो घाम पनि ज्यादा न हो अनि उही खण्डले चाहिँ नि वो स्वास्थ्यको सबै कर्मचारी हाना फुसा अनि दसैँ सबै कर्मचारी फुसा या होगा ए हजुर आई मात्रै ठुलो नेगेटिभ गरेर होला ए हजुर अहिले जिमी वडा चाहिँ पिनी वे नाका रमर होला नाका पिनी वे लमर होला पिनी जिल्ला पाखे दुवा वे ल दुनी पिन जिल्ला चाहिँ हेरा त कुखा चाहिँ धुगुने मलाई हजुर हजुर अलि आफू आफूले भने कि हाना त हवि उडान जुरेको अथवा घोडा नगरपालिका अथवा गुजरातको उयो अब जति वो पिन त आटकला पिने अरु पनि अब न अनुभव पनि अरिनेला हजुर ठिकै दिनुलाई चाहिँ क्षमा अब जिन्दको ढाका दैने जेरा पाटे है मतलब साबिक भिन्नवर वडाला न हजुर 11 नम्बर क हजुर अछु घेरी क वो चाहिँ नि साउदी अरब वो पनि अनि पिसिआर याना चाहिँ नि नेगेटिभ जा वो पनि थन चाहिँ नि मतलब 14 6 जना चाहिँ के अब हाना पोजिटिभ बोल्नु हाना पोजिटिभ बोला पोजिटिभ बोला अनि यी परिवारले त पिसिआर याना चाहिँ ठुलो नेगेटिभ या ए अब तले चाहिँ आ 7 8 9 10 11 12 13 14 15 कोनो बादिन बता हजुर जुन सुन्दरला अब जे मतलब सोन बेटल ठिकै छ तपाईले के समस्याहरु गर्नु ठिकै त दाइ मलाई त्यस्तो समस्या छैन बताउनु हजुर अब चाहिँ अब कोपन अहिले झिउडा डुनी अहिले थो स्वास्थ्य कर्मी पि अहिले सुरक्षा कर्मी पि त बच्चा हेलाया थो खण्डुला स्वास्थ्य कर्मचारी सुरक्षा कर्मचारी हेलाया यो चाहिँ मरो त ठाउँ खने बच्चा वो होइन ठाउँ कुनै सरकार आज स्वास्थ्य कुण्डसिन आतो सुरक्षा कर्मचारी डुने हजुर हजुर रेजा हिसाबमा राज्य बेहोरेमा को अन्डमा और आज मतलब मास्टर जो डेमो घुले घुलेंगे हजुर हजुर
अनि ओराबाट धुल खिचेला स्वास्थ्य कर्मीको पनि झ्यालेको इना दिएको छ हजुर उयो अब आलो धुल नभने अति बेला वास्तवमा मग हामीले माग्दै दिँदैन के हो भनेर भने हागा पनि छिटो ठुल हिजो मलाई छिटो सुरक्षा कर्मी बराबर का स्वास्थ्य कर्मी बराबर का तर छिटो यामा हो मलाई जनता सेवा हिसाबले फुको मिलेगा या जगह देगा जितरो को चीजों का है मुझे हजुर खुशीको सहभागी त दिया याद आउँछ मलाई आज चाहिँ मलाई त्यो पोजिटिभ केन्द्र है उता हेलाया मैले हजुर त्यो हौसल बिस अब जेल मलाई इंद थाहा सुरा सुना चिन्दकामा चिन्ता सुनाउँदा हजुर मजा आरामका चिन्दकामा दे हजुर या मलाई इंद सुरा गुली मनोटो अनुबंध घेना चलेगा हजुर हजुर अब जिजने मलाई सुगार आथे मलाई स्वास्थ्य बनाउने हजुर मलाई इंद मलाई कैसे उना नबुलना मतलब नहीं चिन्ह चिन्दकामा दे ए हजुर हजुर मजा नै हो क्या नै हो आनन्द मतलब यहाँ बस्छ नि यहाँ बस्छ मतलब आनन्द जुन चिन्दकामा दे यहाँ चिन्दकामा दे हजुर खा यहाँ इंद मतलब होस् मतलब स्वास्थ्य अब ठीक है अब घर बसी हिसाब हजुर उरी चाहिँ अहिले नगरपालिका पाखे विशेष भत्ता इन्टर छु विशेष भत्ता प्याउ होला विशेष भत्ता छु सुरक्षा भत्ता अहिले वो फ्रन्ट लाइन हुने स्वास्थ्य कर्मी त त्यो पहिला सैनिकहरुले लकडाउन ल्याउँदु नि हजुर हजुर उब्ले चाहिँ मतलब उब्ले बिल नगरपालिका पाखे जुन डिभिजन खोल्यो उले जुडु हजुर हजुर अनि स्वास्थ्य र गएर लगाएर त गाइके त बिमार खएको त हजुर हजुर जामले हैन पटनामा भी दुगान स्वास्थ्य कर्मी त बेमान जल हजुर हजुर स्वास्थ्य पे गर्नु जान्छ हजुर हजुर मैले पनि बिमार भन्नु हजुर हजुर त्यो अनि बिहान दु के यहाँ त खरेज दु अब जी तो बिहारे ने टोली त दुनी हजुर जिम्मेवारी वडा मतलब घुम्ने उक्त टिमलाई एडी टिमका टिमलाई घुम्ने अनि आफ्नो टिमलाई ओ या हिसाबमा चाहिँ इंदा मतलब टिम से बिहार हो ए हजुर बिहार हो इंदा अब सो तपाईले के समस्या पर्यो भने के चाहिने हो त्यो कुरा भन्नुस् हैन त्यसै इंदा आफ्नो हो हजुर हजुर बाना तपाईँ लाज मान्नु पर्दैन ए हजुर त्यो हिसाब अनि त्यसै सुरक्षा कर्मीहरु जुन नगरपालिका बोल्छ हजुर ए हजुर हस् जगन्नाथ मजन्जु वडा वका चाहिँ वडा चाहिँ गोदावरी नगरपालिका 11 नम्बर यो वडा चाहिँ ठाउँसित बहुत धेरै धेरै धन्यवाद है हाम्रो नेवा एफएम मा जोडिनु भयो त्यहाँको वडाको जानकारी दिनुभएको उपलक्ष्यमा धेरै धेरै धन्यवाद हस् तपाईहरुले पनि अब मलाई यो विषयमा बोल्ने मौका दिनुभयो तपाईहरुले पनि विशेष धन्यवाद हस् धन्यवाद हस् अब आजको कार्यक्रमबाट हामीलाई प्राविधिक साथी दिलीप कुमार महर्जनज्यूले समय सकिएको जानकारी दिनुभयो र हामी कार्यक्रमबाट छुट्टिन्छौँ भोलि पुनः भेट हुने नै छ नमस्ते